स्थानीय तह निर्वाचनका लागि सीट बाँडफाँडमा सहमतिको पहल सुरु पाँच दलीय गठबन्धनका शीर्ष नेता बीच छलफल महानगर र उपमहानगरमा सहमतिको प्रयास जारी नेकपा एमालेको सचिवालय बैठक आज बस्ने साँझ छ बजेपछि बस्ने बैठकमा पार्टीको घोषणा पत्र स्थानीय तह निर्वाचनका लागि सिफारिस भएका उम्मेद्वार र चुनावी रणनीतिबारे छलफल हुने निर्वाचन आयोगले छवटा महानगरपालिकाको मतपत्र अन्तिममा मात्रै छाप्ने धेरै मतदाता हुने भएकाले वैशाख दोस्रो साताबाट मात्रै छपाई सुरु गर्ने तयारी व्यक्तिगत बेरुजु भएका व्यक्ति स्थानीय निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएपछि बहालवाला जनप्रतिनिधि बेरुजु फर्सेउटमा व्यस्त संस्थागत बेरुजु फर्सेउट गर्नेतर्फ भने व्यवस्था आज विश्व सम्पदा दिवस सम्पदाहरूको धनी देश नेपालसहित विश्वभर सम्पदाको संरक्षण र प्रवर्धन भने चुनौतीपूर्ण सशस्त्र प्रहरी बलको रिक्त एआईजीमा राजु अर्याल सिफारिस बढुवा भए आगामी वैशाख 19 गतेदेखि सशस्त्र प्रहरीको नेतृत्व सम्हाल्ने पासाङ लामो राजमार्गको मुर्खु तिनपिप्ले सडक अवरुद्ध हुँदा काठमाडौँ उपत्यकाको फोहोर सङ्कलनमा सधैँ उल्झन महानगर भन्छ कुनै उपाय छैन वर्षामा अझै समस्या हुन सक्छ भक्तपुरको कुम्हा टोलमा हात नभएको लिङ्गो ढालेसँगै यस वर्षको बिस्का अर्थात बिस्केट जात्रा सकियो काठमाडौँको टोखा र काभ्रेको सागामा पनि बिस्का समापन स्मार्ट सिटीको नारासहित दाङको तुलसीपुर बजार क्षेत्रको सडकमा जडान गरिएका सौर्य बत्ती बल्न छाडेको 3 वर्ष बित्यो करिब 1 करोडको लागतमा जडान गरिएका 160 सडक बत्ती मर्मत हुन सकेन क्षेत्रफल बढाएसँगै जुम्लामा स्याउ खेती करिब 40% बढ्यो विभिन्न रोगका कारण उत्पादन भने घट्दो क्रममा मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मी प्युठान सडक खण्डको काम सुस्त गतिमा 3 वर्षमा रिडी बलकोटमा 11% मात्रै काम रिडी तमघास खण्डको सर्भेमै सीमित गाडीको आयातमा लगाइएको प्रतिबन्ध खुलाउन अटोमोबाइल एसोसिएसनको माग अहिलेकै अवस्थामा गाडीको आयात खुलाउन नसकिने अर्थमन्त्री जनार्दन शर्माको भनाइ सप्तरीका ग्रामीण भेगका अधिकांश बालबालिकालाई कुपोषणको समस्या कुपोषित 10 मध्ये 2 जनामा क्षयरोगको संक्रमण काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सदस्य निरजराज सत्यालको निधन क्यान्सर पीडित उनको भक्तपुर क्यान्सर अस्पतालमा उपचारको क्रममा निधन भएको परिवारको भनाई आजदेखि 12 गतेसम्म बिडा उल्का वर्षा सक्रिय हुने नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा जानकारी आउँदो शुक्रबार राति नेपालबाट पनि दृश्य देख्न सकिने तराईका विभिन्न जिल्लामा आजदेखि 3 दिनसम्म तातो हावा चल्ने सम्भावना मौसमविद भन्छन् 40 डिग्री सेल्सियस भन्दा माथिको तापक्रम हुने भएकाले मानिसलाई लू लाग्ने सम्भावना धेरै हुन्छ मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालको प्रस्ताव अफगानिस्तानद्वारा स्वीकार खेल कतारमा जेठ 11 र 15 गते हुने चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश दोस्रो सेमी फाइनलमा क्रिस्टल प्यालेस 2-0 गोल अन्तरले पराजित उपाधिका लागि लिभरपुलसँग प्रतिस्पर्धा गर्ने स्पेनिस लालिगाको पछिल्लो खेलमा शीर्ष स्थानको रियल मद्रिडले सेभियालाई 3-2 गोल अन्तरमा हरायो एथलेटिको मद्रिड लेभान्ते र सेन्टाभिगोलाई पनि सफलता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्युक्यासल युनाइटेडले लेस्टर सिटीलाई 2-1 गोल अन्तरले हरायो वेस्टह्याम र बर्नली भने 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे पेरिस सेन्ट जर्मन पिएसजी फ्रेन्च लिग वान फुटबलको उपाधि नजिक पछिल्लो खेलमा दोस्रो स्थानको मार्सेली 2-1 गोल अन्तरले पराजित पाकिस्तानले अफगानिस्तानको पूर्वी भागमा गरेको हवाई आक्रमणमा 47 जनाको मृत्यु मारिनेमा अधिकांश महिला तथा बालबालिका कोरोना भाइरसको नयाँ लहरसँग लडिरहेको चीनको साङ्घाई सहरमा लकडाउन भएपछि संक्रमणका कारण पहिलो मृत्यु दर्ता आजै संक्रमित 3 जनाको मृत्यु घेराबन्दीमा परेको मारियोपोल सहरमा युक्रेनी फौज रुसी फौज विरुद्ध अन्तिम समयसम्म लड्ने युक्रेनका प्रधानमन्त्री डेनिस स्मिहलको भनाई मारियोपोलमा अझै आफ्नो पकड कायम रहेको स्मिहलको दावी भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या फेरि बढ्यो पछिल्लो 24 घण्टामा थपिए 1169 नयाँ संक्रमित